व्यवसाय विस्तार गर्ने सोचमा हुनुहुन्छ भने कलङ्की मैत्रीनगरमा भर्खरै बनेको 6.5 तल्ले नयाँ व्यावसायिक भवन अब भाडामा उपलब्ध छ। करिब 9664 वर्गफुट क्षेत्रमा फैलिएको यो भवन आधुनिक सुविधा सहित बनेको छ। बेसमेन्टमा प्रशस्त पार्किङ सुविधा छ, जहाँ 20 देखि 30 वटा कार र 15 देखि 20 वटा मोटरसाइकल सजिलै अट्छन्। प्रत्येक तल्ला फरक फरक स्पेसमा डिजाइन गरिएको छ, जसले गर्दा यो भवनमा शोरूम, अफिस, बैंक, इन्स्टिट्युट वा क्लिनिकका लागि निकै उपयुक्त हुन्छ। यस भवनमा लिफ्ट, भूकम्प प्रतिरोधी संरचना र वास्तु अनुसारको डिजाइन गरिएको छ, जसले सुरक्षित र सुविधाजनक वातावरण सुनिश्चित गर्छ। कलङ्की चोकबाट मात्र 400 मिटर टाढा मैत्रीनगर पार्टी प्यालेस नजिकै मुख्य सडक छेउमै भएकोले स्थान र व्यवसायको हिसाबले पनि यो आदर्श छ। थप जानकारीको लागि आजै भिजिट गर्नुहोस् घरबजार.com मा और स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।